छ भनेदेखि मानव जीवनको उद्देश्य र अब फेरि जन्म मृत्युको चक्रमा दुःखमयमा संसारमा फेरि डुब्न नपरोस् र आत्मतत्त्व साक्षात्कार गरेर सबै कृतकृत्य हुने बाटो हजुरले बताइबक्सोस्। हामी सबैको तर्फबाट म यही सोच्छु। हरि ओम। दीर्घ प्रणवमुच्चार्य मनोराज्यं निवारयेत्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। शंकरं शंकराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेद विभागिने व्योमवद व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति। महादेव महादेव महादेव। सर्वतः पूर्वं म यस्तो ब्रह्मज्ञानीको चरण परेको जमिनको वन्दना गर्छु। जयदेव हजुरहरूले यस्तो गुरु प्राप्त गर्नुभयो। वहाँको काठमाडौँमा सर्वत्र वेदान्तको प्रचार वेदान्त निष्ठता सुन्न पाइयो। मैले चाहिँ दर्शन गर्न पाइनँ, किन्तु वहाँसँग सत्सङ्ग गर्नेहरूको खरदारी आमै नाना प्रकारका अहिले पनि छन्। तिनीहरू सुनाउँथे उहाँको महिना। त्यो हजुरहरू अत्यन्त पुण्यात्मा हुनुहुँदो रहेछ। परब्रह्म परमात्माको कृपाले यस्तो गुरु प्राप्त गर्नुभयो। त्यो परब्रह्म परमात्माको अनुग्रह नै हो। समुपस्थित हाम्रो गुरु भ्राता राम भण्डारीज्यू, समुपस्थित जयदेव गुरुदेव तो ब्रह्मज्ञानी हुनुहुन्थ्यो। उहाँको साक्षात् शिष्यवृन्द, भक्तिमती माता, भक्तवृन्द। अब राम भण्डारीज्यूले यस्तो प्रश्न राख्नुभयो कि मानव जीवनको उद्देश्य र त्यसको कसरी प्राप्ति हुने। अब कसलाई हेरेर मानव जीवनको उद्देश्य बताउने? बच्चालाई हेरेर भन्ने कि युवालाई हेरेर भन्ने कि त्यो वृद्धलाई हेरेर भने कि हामीहरूलाई हेरेर भन्ने? अलिकति यसमा चिन्तन भएको छ। यस्माद् यावत् सुखं स्यात् यहि विषयतः तावदस्मिन् प्रियत्वं यावत् दुःखं च यस्मात् भवति ततपर तावदेवा प्रियत्वम्। यसमा कसरी निर्णय गर्ने भन्ने कुरो आउँछ। एउटा सानो बच्चालाई हेर्दाखेरि त त्यसलाई के छ, स्याहार सुसार गर्ने त्यो आदि आदि त्यो देखिन्छ। त्यो नै त्यसको उद्देश्य छ। अब स्वयं समर्थ हुँदैन। अर्को चाहिँ अलिकति 5 वर्षको छ भने कसैले त्यसलाई पढाइदियोस् र बाटो देखाइदियोस्, त्यसको त्यो उद्देश्य देखिन्छ।
त्यो अलिकति ठुलो भएपछि के हुन्छ भनेदेखि त्यो पढेर लेखेको छ भने त्यो कोही व्यवसाय मिलोस् आदि देखिन्छ। कसरी निर्णय गर्ने? मानव जीवनको यही उद्देश्य के? अब अलिकति विचार गरेर हेर्ने हो भनेदेखि सुखम मे स्यात् दुःखम मा भूत्, मलाई सुख मिलोस् दुःख नहोस् भन्ने सबमा भावना हुन्छ। बच्चामा पनि त्यही छ, युवामा पनि त्यही छ, प्रौढमा पनि त्यही छ, वृद्धमा पनि त्यही छ। सबै सुखी हुन चाहन्छौँ, दुःखी कोही पनि हुन चाहँदैन। य कश्चित् सौख्य हेतोस्त्रिजगति यतते नैव दुःखस्य हेतोस्। आचार्य शङ्कर लेख्नुहुन्छ, जो कोही पनि त्रिभुवनमा सुखको लागि चाहन्छ, दुःखको लागि चाहँदैन। सुखी हुन चाहन्छौँ, हामीहरू पनि सुखी हुन चाहन्छौँ नि, नित्य सुखी हुन चाहन्छौँ। क्षुधा लाग्दाखेरि, भुख लाग्दाखेरि, त्यो खाँदाखेरि के हुन्छ? त्यो सामान्य सुख त सबै चाहन्छै चाहन्छ, किन्तु नित्य सुखी हुन चाहन्छौँ। सदा सर्वदा सुख होस् दुःख नहोस्, भित्रबाट यो आकांक्षा छ, सबै यो आकांक्षा छ। किन्तु हामीहरूले सुख चाहेका छौँ। बच्चाले सुख अन्य विषयमा चाहेको छ, त्योभन्दा अलिकति कुमारले अर्कै विषयमा चाहेको छ, त्यो युवाले अर्कै विषयमा चाहेको छ, वृद्धले अर्कै विषयमा चाहेको छ। सुख त चाहन्छौँ, दुःख चाहँदैनौँ, यो सबमा छ। तर पनि के भइरहेको छ भनेदेखि त्यो हामीहरू सुखी छौँ कि छैनौँ? सब सुखी हुन चाहन्छ, किन्तु सुखी हुन चाहन्छौँ, सुखी प्रयत्न गरिरहेका छौँ। अर्को चाहिँ दुःख, दुःख कोही पनि चाहँदैन। हेर्नुहोस् न वहाँ जीवनमा हेर्नुहोस्, ब्रह्मस्तम्भ पर्यन्तैः सर्वप्राणिभिः सर्वप्रकारस्यापि दुःखस्य स्वरसतैव जिहासितत्वात्। ब्रह्मादेखि लिएर ठुलोभन्दा ठुलो प्राणी, ब्रह्मादेखि लिएर सानोभन्दा सानो प्राणी, कमिला भनौँ कि अमिबा भनौँ, जो पनि भनौँ, त्यो हर प्राणी के दुःख चाहँदैन। दुःख निवृत्तिको लागि स्वतः के गर्छ भनेदेखि प्रयत्न गर्छ, आफ्नो क्षमताले दुःख निवृत्त प्रयत्न गरिरहेका छन् सारा संसारमा। यस्तो होइन कि हजुरहरू पढे लेखेका हुनुहुन्छ त्यस कारणले दुःख निवृत्त गर्न चाहनुहुन्छ, नपढेका चाहँदैन, यस्तो कुरो छैन। पढेको होस् अनपढ होस्, सब दुःख निवृत्त गर्न चाहन्छन्, आफ्नो क्षमताले दुःख निवृत्त गर्नलाई प्रयत्न गरिरहेका छन्। किन्तु हामीहरू गरिरहेका छौँ, यही गरिरहेका छौँ। क्षणिक दुःख निवृत्त हुन्छ, त्यो वास्तविक दुःख निवृत्त भएको छ कि छैन अलिकति हेरौँ न त। हजुरहरू सत्सङ्गी हुनु त रहेछ, म उपक्रम गर्दै लिएर आएछु, हजुरले गरेकै बाटोमा म जाँदैछु है। जहाँ जानु छ त्यहीँ पुग्नु छ। यो हामीहरू त खुड्किलो उक्लेर आइसक्यौँ भन्नु होला, तर पनि त्यसमा अलिकति पुष्ट चाहियो, अलिकति उत्साह चाहियो, उमङ्ग चाहियो, प्रमाद चाहिएन, आलस्य हुनु भएन। त्यो किनकि सत्सङ्गबाट यही ऊर्जा मिल्छ कि यो नै बाटो राम्रो रहेछ, यसमा नै हामीले लाग्नुपर्छ, उत्साहले लाग्नुपर्छ, उमङ्गले लाग्नुपर्छ, त्यो आउँछ। नत्र भनेदेखि जीव र ब्रह्मको विवेचन यही नै गरिन्छ, अरू के छ त यहाँ? आत्मा नातो विवेचन गरिन्छ, जड चेतनको विवेचनको अर्थ केही छैन। तर पनि त्यसमा प्रमाद आउँछ, प्रमाद नआओस् यो नै मुख्य बाटो रहेछ भन्ने त्यो हामीले मोहोर विचार गर्यौँ भने के हुन्छ? त्यसमा प्रमाद आउँदैन, उत्साह हुन्छ। त्यसको लागि हो म बताउँदैछु। हजुरले नजानेको केही कुरो छैन, तर पनि हजुरले जानेको कुरो र मैले अलिअलि भारतमा यताउति घुमेर जानेको कुरो एउटै कुरो रहेछ, त्यसले अरू लाग्नु पर्यो भन्ने उत्साह आओस् भन्ने मैले यो उद्देश्यले म बताउँदैछु। वास्तवमा के छ भनेदेखि हामीहरू जीवनमा के गर्छौँ? त्यो सुख हुन चाहन्छौँ, बच्चा पनि त्यही सुख चाहन्छ। हामीहरू चाहिरहेका छौँ कुन सुखको? नित्य सुखको, अपरिच्छिन्न सुखको कुरो गर्दैछौँ। हामीहरू नित्य सुखी हुन चाहन्छौँ, अपरिच्छिन्न सुख चाहन्छौँ। परिच्छिन्न सुखको कुरो यहाँ भएको छैन। परिच्छिन्न सुख चाहिँ जीवनमा अपरिहार्य हुँदाखेरि त्यो छँदैछ, त्यसबाट हामीहरू नित्य सुखी हुन सकेनौँ। जसरी भने जसलाई भुक लागेको छ, भोजन मिल्यो 6 घण्टा 12 घण्टा 24 घण्टा 36 घण्टा, त्यसबाट त्यसको त केही रहँदैन।
त्यो सुखबाट त नित्य सुखी हुन सक्दैनौँ। नित्य सुखी हामीहरू हुन चाहन्छौँ, किन्तु चाहिरहेका छौँ यो जीवनमा नै, लौकिक व्यवहारमा नै चाहिरहेका छौँ। जसरी एउटा सानो बच्चा पनि त्यही सुखको अनुसन्धान गरिरहेको छ। जसरी भने परीक्षित, नामै नाम परीक्षित, त्यो गर्भमा जसले त्यो भगवानको दर्शन गरेको थियो त्यही हेरिरहन्थ्यो, कता त्यो छ, त्यही हो कि होइन, त्यसले नै परीक्षित नाम परेको। त्यसै गरेर त्यो हामीहरू त्यो सुख के त्यही सुख चाहन्छौँ, किन्तु बच्चा केमा चाहिरहेको छ, खेलमा। त्यो क्रिकेट भन्नु आजभोलि के खेल, क्रिकेट आजभोलि त अलिकति परिष्कार गर्नु पर्यो। त्यो पनि मोबाइलमा चलाउनुमा, यसमा त्यसबाट म सुखी हुन्छ, त्यो चाहन्छ, त्यो खेल्छ। त्यो खेल्दाखेरि के हुन्छ भने मलाई सुख हुन्छ, म सुखी हुन्छु भनेर त्यो प्रवृत्त हुन्छ। 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा, 3 घन्टा, त्यस पछाडि त्यो सब त्यही पटकिदिन्छ। चाहेको थियो खेलमा म सुखी हुन्छु, भित्रको जो लालसा त्यसबाट अभिव्यक्त हुन्छ, प्राप्त हुन्छ, त्यस्तो त्यो थियो, किन्तु प्राप्त भएन। त्यस कारणले गर्दाखेरि के हो, त्यो त्यहाँ यदि सुख हुन्थ्यो त्यो प्राप्त हुन्थ्यो। त्यसको हो जन्म जन्मान्तर संस्कारले बालस्तावत क्रीडासक्त, बच्चाको के हुन्छ, क्रीडामा आसक्त हुन्छ। त्यसले त्यो क्रीडामा गयो त्यही सुखको खोज्नलाई, अनुसन्धान गर्नको लागि, किनकि त्यो सुख सब प्राणीको भित्र छ। त्यो नित्य सुखी हुने इच्छा छ, तर पनि त्यसमा प्राप्त भएन। त्यो बच्चाहरूलाई के गरिदिन्छ भने हामीहरू बिस्तारै बिस्तारै, ए बाबु पढ्यो भने तिमी सुखी हुन्छौ, नत्र भने तिम्रो जीवन बेकार जान्छ, दुःखी हुन्छौ भनेर त्यो संस्कार हालिदिन्छौँ। बिस्तारै बिस्तारै स्कुल जान्छ, पढ्दै पढ्दै 1, 2, 3 आचार्यसम्म पिएचडी गर्छ, डिलिट गर्छ। त्यस पछाडि भन्छ कि पढेर के हजुर भन्थ्यो, पढेपछि सुखी हुन्छौ, सुखी हुन्छ भनेर भन्नुहुन्थ्यो। हजुर कहाँ सुखी हुँदो रहेछ त, नपढुन्जेल लाग्थ्यो कि पढेपछि म सुखी हुन्छु, पढेपछि त्यही स्थिति। वास्तवमा त्यो सुख त रहन्छ। अरे हामीहरूको लोक व्यवहारमा यो त छ, पढ्यो अहिले तिमीले केही नोकरी गर न, कमाऊ, कमाएपछि नै सुखी हुन्छ। खेल पढेर मात्र हुन्छ त, त्यो फेरि कमाउन लाग्छ। कमाउन लागेपछि के हुन्छ, कमाउन सुरु गर्छ, जसरी तसरी त्यो कमाउँछ। अब त्यस पछाडि पैसा नहुन्जेल त लाग्छ कि पैसा कमाएपछि सुखी हुन्छौँ। फेरि पैसा कमाएपछि के हुन्छ भनेदेखि त्यही स्थिति, कहीँ सुख त मिल्दैन। अब त्यो हाम्रो लोक व्यवहार के छ, अब तिमीले कमाउन सुरु गर्यो, अब तिमी विवाह गर, विवाह गरेपछि तिमी वास्तविक सुखी हुन्छौ भनेर भन्छौ। लोक व्यवहारमा लोक मान्यता यस्तो छ। त्यस पछाडि त्यसको विवाह हुन्छ, विवाह भएपछि त्यसरी बिस्तारै बिस्तारै बच्चाहरू हुन्छन्। बच्चालाई लालन पालन गर्नु, पढाउनु हुँदै हुँदै गएपछि 50 वर्ष, 60 वर्ष आदि हुन्छ। किन्तु चाहेका छौँ, नित्य सुखी हुन चाहेका छौँ, लोक व्यवहारमा नै हामीहरू खोजिरहेका छौँ। नित्य सुख लोक व्यवहारमा खोजिरहेका छौँ। त्यो नित्य सुख त्यो व्यावहारिक सुखको कुरो भएको छैन, त्यो नित्य अपरिच्छिन्न सुखको कुरो भएको छ। त्यो सुख त्यहाँ प्राप्त देखिन्न। हजुरलाई भयो कि भएन? त्यहाँ सुख हुन्थ्यो नि, यहाँ आमैको पासमा किन आउनु पर्थ्यो, वेदान्ती आमैको पासमा? त्यो त्यहाँ सुख हुन्थ्यो भने यहाँ आउनै पर्दैन थियो, कोही पनि आउँदैन थियो। अब त्यसमा वास्तवमा के छ, हजुरले प्रश्न गर्न सक्नुहुन्छ, हजुरले जुन सुखको कुरो गर्नुभयो त्यो सुख कहीँ छ त? सन्देह हुन्छ। त्यो नित्य सुख कहीँ छ? सर्वत्र लोक व्यवहारमा त के छ भनेदेखि विषयमा सुख छ भन्छौँ। हजुर भन्नुहुन्छ विषयमा नित्य सुखै छैन। त्यो सुख छ कि छैन भने छ। कहाँ छ? सुसुप्ति अवस्थामा। सुसुप्ति अवस्थामा केही पनि विषय रहँदैन, तर पनि सबको के अनुभव छ? सुखम अहम अस्वाप्सम न किञ्चित अभेदिसम। म सुखपूर्वक सुतेँ, मैले केही पनि जानिनँ। त्यो सुख के को सुख हो? यो सोफाको हो? होइन। सोफाको सुख जहिलेसम्म हामीहरू सुसुप्ति अवस्थामा जाँदैनौँ तहिलेसम्म त्यसको सुख हुन सक्छ। किन्तु सुसुप्ति अवस्थामा जाँदाखेरि यो रहँदैन। त्यो सुख के को हो? सता सौम्य तदा सम्पन्नो भवति।
छान्दोग्य उपनिषदमा बताइएको छ त्यो सुसुप्ति अवस्थामा सत परमात्मासँग सम्पन्न हुन्छ। त्यस कारणले सबैको अनुभव छ म सुखपूर्वक सुतेँ। अर्को चाहिँ त्यो सुख जागृतको सुखभन्दा पनि विशिष्ट छ। जागृत अवस्थामा जो पनि हामीहरू काम गर्छौँ त्यो सबलाई छोडेर कति व्यवस्थित शैलीले हेर्नु, झ्याल आदि लगाएको छ या बिस्तारा छ, त्यो आवाज नआओस्, साउन्ड प्रुफ पनि गरिदिन्छन् आजभोलि, जहाँ आवाज आउँछ रोडको किनारामा। त्यो किन? त्यो आनन्द लिनको लागि। त्यो यस्तो आनन्द आउँछ त्यो आनन्दको वर्णन वाणीले गर्न सकिन्न। त्यो सुसुप्ति अवस्थामा नगइकन मान्छे त्यो तन्दुरुस्ती आउँदैन, इन्द्रियमा शरीरमा भएको थकावट त्यसैबाट दूर हुन्छ। त्यो सुख के को हो? सता सौम्य तदा सम्पन्न भवति, सत् परमात्मासँग सम्पन्न हुन्छ, एक हुन्छ। किन्तु त्यो प्रकृतिले दिएको हो, त्यसबाट पुरुषार्थ सिद्ध हुँदैन। किनकि सारे प्राणी सुसुप्ति अवस्थामा जान्छन्, त्यो परमात्मासँग एक हुन्छन्, त्यसबाट पुरुषार्थ सिद्ध हुँदैन। जसले त्यो सत् परमात्मासँग एक हुन्छ त्यो नै वास्तविक सुखी हुन्छ। मानव जीवनको मुख्य उद्देश्य सुखी हुनु हो। सुखी हुनको लागि जहिलेसम्म त्यो परमात्मासँग एक हुन्न, परमात्माको साक्षात्कार हुँदैन, परमात्मालाई अभिन्न रूपले अभेद रूपले जानिँदैन, तहिलेसम्म यो मानव जीवनको उद्देश्य पूर्ण हुँदैन। अब त्यो ठिक छ, त्यो परमात्मा प्राप्त गर्नु नै, वास्तविक सुखी हुनु नै मानव जीवनको उद्देश्य हो भने परमात्मालाई कसरी प्राप्त गर्ने? परमात्मा कहाँ हुनुहुँदो रहेछ र? हामीहरू सत्संग परमात्मा कहाँ हुनुहुन्छ प्रश्न हुन्छ। घरभित्र परिचिन्न हो कि अब हेर्नुहोस् न, अब यहाँ यस्तो छ। अब ठिक छ, हुन चाहिँ विभु व्यापक हुनुहुन्छ, विभु व्यापक परमात्मा हुनुहुन्छ। त्यो परमात्मा विभु व्यापक हुँदाखेरि पनि हृदयमा जहिलेसम्म त्यसको साक्षात्कार गरिँदैन तहिलेसम्म विभु व्यापक रूपले त्यो प्रतीत हुँदैन। जसले आफ्नो हृदयमा त्यो साक्षात्कार गर्यो, त्यो साक्षात्कार गरेपछि के हुन्छ? केवल यहाँ मेरो हृदयमा मात्र होइन, त्यो सर्वव्यापक हुनुहुँदो रहेछ, त्यो ज्ञान हुन्छ, विभु व्यापकताको ज्ञान हुन्छ। त्यो परमात्मा एकचोटि के भनेदेखि हेर्नुहोस्, अब हजुरले भनेको कुरोलाई म अर्को भनिदिन्छु। एउटा सानो कहानी बच्चाहरूको, यहाँ त बच्चा त कोही रहेछ, हामीहरू बुढा बच्चा भनौँ न, यस्तो भनौँ। त्यसरी बच्चाहरू के गर्छन्? खेल्छन्, लुकाछिपी खेल्छन्। त्यो लुकाछिपी के गर्छ भनेदेखि एकजना आफ्नो आँखा बन्द गर्छ, अरू सब लुक्छन्। त्यस पछाडि के हुन्छ? त्यसले सबैलाई खोजेर निकाल्छ। यस्तो लुकाछिपी खेल्छन्। एकचोटि के भएछ अरे भनेदेखि जीवात्मा र परमात्मामा विवाद भएछ। जसै घरमा पनि त विवाद हुन्छ। यदि राम्रो भन्दा राम्रो सब्जी के अरे? परवल भनौँ न, जो कोही पनि त्यो परवल सब्जी बिहान पनि परवल, बेलुका पनि परवल, यदि एक हप्तासम्म लगातार चलायो भने त्यो के राम्रो हुन्छ त? हुँदैन। त्यसै गरेर जीवात्मा परमात्मामा के हो? जीवात्माले कति हामीहरूलाई जन्माउनुहुन्छ, मार्नुहुन्छ, जन्माउनुहुन्छ, मार्नुहुन्छ, जन्मदै मर्दै हामी त वाक्कै भइसक्यो। जसरी एउटै सब्जी खाँदाखेरि हुन्छ नि एउटा हुन्छ, त्यसै गरेर हामीहरूको के भयो? जन्मदा मर्दा यो हो, उदास भयौँ। अब परमात्माले भन्नुभयो के गरौँ म, के गरौँ? फलवत उपत्ति ब्रह्मसूत्रमा आएको छ, म फल प्रदाता छु, मैले फल दिनै पर्यो, तिमीहरू कर्म गर्छौ, त्यस कारणले मैले दिएको हो, तिमीहरूलाई मारेको जन्माएको। किन्तु म पनि के गरौँ? तिमीहरूले त्यो कर्म गर्छौ त मैले फल दिनै पर्छ, तिमीहरू के चाहन्छौ त भनेर परमात्माले सोध्नु भएछ। जीवात्माले भनेको त्यो के भन्छ? जीवात्मा त बच्चा ठहर्यो परमात्माको अगाडि, केही खेलौँ न, के खेल्न चाहन्छौ त भनेदेखि हामीहरू लुक्छौँ, हजुरले हामीहरूलाई खोजेर निकाल्नुहोस् भनेर त्यो जीवात्माले भनेछ। जीवात्माले भनेछ त ल ठिक छ, त्यसै गर न त तिमीहरू, ल तिमीहरू लुका, म आफ्नो आँखा बन्द गरिदिन्छु। परमात्माले आँखा बन्द गरिदिनु भयो। आँखा बन्द गरिदिनु भयो त के भयो? प्रलय भयो। साह्रै जीवात्मा मायामा गएर लुकेछन्। परमात्माले यसरी ध्यान गरेर ओहो यिनीहरू त यहाँ लुकेका रहेछन्।
भनेर परमात्माले सबैलाई त्यो बाहिर ल्याउनु भयो। बाहिर ल्याउनु त सृष्टि भयो। सृष्टि भएपछि के भयो भनेदेखि परमात्माले भन्नुभयो, अब हेर बाबु, तिमीहरू पहिले लुक्यौ, अब मेरो लुक्ने पालो आयो, म पनि लुक्दैछु, मलाई तिमीहरू खोजेर निकाल भनेर भन्नुभयो। त्यस पछाडि के भयो भनेदेखि त्यो परमात्मा लुक्नु भयो। लुकेपछि जीवात्मा त्यो सृष्टिकालदेखि लिएर अहिलेसम्म के भने खोजिरहेको छ। कहिले खोज्छ त्यो दामोदर कुण्डमा गएर, कहिले खोज्छ बद्रीनाथको गुफामा गएर, कहिले रामेश्वरमा गएर, कहिले त्यो द्वारिकापुरीमा गएर, कहिले गोवर्धन पीठमा गएर नाना प्रकार खोजिरहेको छ। खोजिरहेछ, एकदम उत्साहले जान्छ। व्यवस्थित भए परमात्माको दरबारमा जाँदैछु, परमात्माको दर्शन गर्छु, परमात्माको साक्षात्कार हुन्छ। फेरि भन आमै जानुभयो, साक्षात्कार भयो त बाबु, दर्शन त गरियो, साक्षात्कार भयो कि भएन। भिडभडका थियो त्यहाँ, एकदम चिसो। बद्रीनाथ जाँदाखेरि चिसो भन्छ। कस्तो भगवानको के भयो भने त त्यो भएन। अरू कोही तीर्थ छोडेन, वहाँ जाँदा पाइने हो कि, वहाँ जाँदा पाइने हो कि, वहाँ जाँदा पाइने हो कि भनेर त्यो सबै तीर्थमा गयो। आस्थाले जान्छ, श्रद्धाले जान्छ, विधिले जान्छ, विधिले गर्छ। तर पनि त्यो भएन। हुन चाहिँ परमात्मा सर्वव्यापकै हुनुहुन्छ, तर पनि त्यसलाई त्यतातिर दृष्टि गएन, उदास भयो। हाम्रै देवघाटमा आएछ, देवघाटमा आएछ, त्यो एकदम उदास भएर किन के हो उदास देखिन्छ, के हो तीर्थमा आए प्रसन्न हुनुपर्ने। गङ्गा स्नान गरेपछि साह्रै गङ्गा त्यो पाप निवृत्त हुन्छ। तर पनि तिमीलाई के हो, अरू त सब प्रसन्न हुन्छन्, के गर्ने हजुर, म परमात्मा खोज्न आएको, त्यो परमात्मै प्राप्त हुँदैन। कहाँ कहाँ खोज्यौ भन्दाखेरि कहाँ खोजिन त मैले, कोही तीर्थ छोडेकै छैन, सबै तीर्थ गएँ। तर पनि परमात्मा त मलाई आउँछ छ कि छैन यसो सन्देह हुन लाग्यो। भन्दाखेरि ओ कहाँ कहाँ खोज्यो सब बताइदियो त्यसले। रामेश्वर, द्वारिकापुरी, गोवर्धन, जगन्नाथपुरी, बद्रीनाथ, केदारनाथ, गङ्गोत्री, यमुनोत्री, साह्रै खोज्यो, बतायो। तर पनि के भयो भनेदेखि अरे बाबु, जहाँ खोज्नु पर्ने त्यहाँ खोजेनौ। कहाँ खोज्नु पर्यो, हृदय गुफामा खोज्नु पर्यो। हृदय गुफामा खोज्यो भने त्यो परमात्मा प्राप्त हुन्छ। भित्र वस्तु राखेर बाहिर खोजेर हुन्छ त? त्यो भित्र नामरूपको अधिष्ठान, भित्र नामरूप जसमा आरोपित छ त्यो अधिष्ठान भित्र जानु पर्यो, त्यो गयो भने प्राप्त हुन्छ। किन्तु ब्रह्म त्यो परमात्मा के छ, सबको हृदयमा प्रविष्ट छ। तत् सृष्ट्वा तदेवानुप्राविशत, श्रुतिले भनेको छ। सृष्टि गरेर त्यसमा प्रविष्ट भयो। जहिलेसम्म अभिमान गर्छ तहिलेसम्म जीवपन छ। अभिमान त्याग्यो भने जीवो ब्रह्मैव नापर, त्यो जीव ब्रह्म नै छ, त्यो तिथि आउँछ। अब हेर्नुहोस्, यो त उपक्रम थियो। अर्थात् मानव जीवनको मुख्य उद्देश्य के छ, सुखी हुनु छ। सुखी हामीहरू अनात्म वस्तुलाई प्राप्त गरेर वास्तविक सुखी हुन सक्दैनौँ। त्यो परमात्मा तत्त्वलाई, त्यो आफ्नो वास्तविक स्वरूपलाई, जीवो ब्रह्मैव नापर, जीवलाई ब्रह्म रूपले जसले जान्यो त्यो नै वास्तविक सुखी हुन्छ। त्यो जानेपछि कसैले पनि त्यसलाई दुखी गर्न सक्दैन। अहिले चाहिँ के छ, त्यो वास्तवमा हामीहरू के क्षणिक सुखी भइरहेका छौँ। जीवनमा यही नै भइरहेको छ। बालस्तावत् क्रीडासक्त, तरुणस्तावत् तरुणीरक्त, वृद्धस्तावत् चिन्तामग्न, परे ब्रह्मणि कोऽपि न लग्न। भज गोविन्दं, भज गोविन्दं, गोविन्दं भज मूढमते। प्राप्ते सन्निहिते मरणे, नहि नहि रक्षते डोक्रियाकरणे। हामीहरूको जीवन यसरी बितिरहेको छ। बितिसक्यो भनौँ न। अब त बितिसक्यो। कसरी बित्यो त? बालस तावत क्रीडासक्त, खेल खेलमै गयो। अब यो युवा अवस्था युवतीमा गयो। बुढापा अवस्था आयो त बुढापामा यस्तो गर्दैनन्। बुहारीले केही मतलब राख्दैन, छोरालाई कोही मतलब राख्दैन।
आफ्नो काम गर्छन्, यसरी धन सम्पत्ति, यसरी चिन्ता। जसको मन परब्रह्ममा लागेको छैन त्यो चिन्ता नै चिन्ता सताइरहन्छ। जसले परब्रह्म परमात्मामा लगाउन सक्यो त्यसलाई चिन्ता छुनै सक्दैन। किन्तु जो हजुरहरू धन्य हुनुहुँदो रहेछ, अत्यन्त पुण्यात्मा हुनुहुँदो रहेछ, जस कारणले यसरी त्यो परब्रह्म परमात्मामा लाग्ने त्यो साधन प्राप्त गर्नुभयो। कसरी साधन त? के हे तबो ब्रह्म गतेस्तु सन्ते सत्सङ्ग तिर्दान विचार तोषा। यही कुरो भयो कि जो हृदयमा विद्यमान परमात्मा साक्षात्कार जसले गर्छ त्यसको जीवन सफल हुन्छ, त्यो सुखी हुन्छ। त्यो प्राप्त गर्नु नै त्यो मानव जीवनको मुख्य उद्देश्य हो। किन्तु कसरी प्राप्त गर्ने? प्राप्त गर्नको लागि के हे तबो ब्रह्म गतेस्तु सन्ति, ब्रह्म हेतु ब्रह्म प्राप्तिको साधन के छ? परमात्मा प्राप्तिको साधन के छ? सत्संग। एक नंबर सत्संग। के हे तबो ब्रह्म गतेस्तु सन्ति सत्संग तिर्दान विचार तोषा। चार साधन बताइएको छ। एउटा के छ? सत्संग। सत मतलब त्रैकालाबाध्यत्वम सत्यत्वम। जसको तीन कालमा बाध हुँदैन त्यसलाई सत भनिन्छ। के रहेछ त सत? अलिकति हेरौँ। अब जसरी हेर्नुहोस् न, एउटा यस्तो सत तत्व छ जीवनमा विचार गरेर हेर्दाखेरि। जसरी बचपनको शरीर कोमल थियो, सुन्दर थियो, अर्को चाहिँ जो खाए पनि हजम हुने आदि आदि थियो। किन्तु त्यो शरीर बदलियो, युवा अवस्थाको शरीर आयो। युवा अवस्थाको शरीर तन्दुरुस्त हुन्छ आदि आदि, त्यो पनि बदल्यो। बुढापाको शरीर आयो, असामर्थ्य आदि आदि हुन्छ। किन्तु त्यो बदल्दाखेरि पनि नबदले त्यही म हुँ जो म सानो अवस्थामा हजुरबाको काखमा खेल्थेँ, त्यो नै आज म बुढो भएर नाति नातिनीलाई खेलाउँछु। अब शरीर बदल्यो, शरीर बदलेको छ, तर पनि एउटा नबदल्ने चिज छ। त्यो नबदल्ने चिज के छ भने व्यावृत्त मानेषु यद अनुवर्तते तत्येभ्यो भिन्न। जसरी भनौँ न, यो देहिनोस्मिन् यथा देहे यौवनम कौमारम यौवनम जरा। जसरी देहको देह के छ? जो कुमार अवस्था छ, युवा अवस्था छ, वृद्ध अवस्था छ, त्यो के छ? बदलिरहन्छ। किन्तु एउटा नबदल्ने चिज छ। त्यो नबदल्ने चिजको सङ्ग गर्नु नै सत्सङ्ग हो। ल, त्यसको लागि यो शरीर जहिलेसम्म साथ दिन्छ तहिलेसम्म यहाँ आएर सत्सङ्ग गर्नु होला। शरीरमा सामर्थ्य नआउँदाखेरि त्यो कहीँ गएर सत्सङ्ग गर्ने आवश्यकता पर्दैन। त्यसको सङ्ग गर्नु। व्यावृत्त मानिस यद अनुवर्तते तत्येभ्यो भिन्न। यो के छ? कुमार अवस्था, युवा अवस्था, वृद्ध अवस्था व्यावर्तमान छ, बदलिरहन्छ। तर पनि एउटा नबदल्ने अवस्था, एउटा नबदल्ने चिज रहेछ। त्यो चिजसँग सङ्ग गर्नु, त्यो सत्सङ्ग छ। यो सत्सङ्ग राम्रो प्रकारको सत्सङ्ग छ। यसको लागि शरीरले साथ दिन्छ भने राम्रो, साथ दिँदैन भने जहाँ शरीर छ त्यहाँ रहेर गर्न सकिन्छ। ये वास्तवमा यही त सत्सङ्ग हो। अर्थात् त्यो सत्सङ्ग, त्यो सङ्ग गर्नु, सदाकार वृत्ति बनाउनु, आत्माकार वृत्ति बनाउनु, यो उत्तम प्रकारको सत्सङ्ग। किन्तु त्यो घरमा रहँदाखेरि आज भोलि आएको छ नि, रिमोट चलाएर के आएको हेरौँ, यहाँ बसेका छन्, टुर टुर गर्छन्, कर्ण पिचासिनी भन्छन्, के भन्छन् आदि आदि। अब त्योले गर्दाखेरि त्यहाँ बसेर त्यो सत्सङ्ग गर्नलाई विघ्न हुन्छ। मध्यम प्रकारको सत्सङ्ग हजुरहरू यहाँ गर्दै हुनुहुन्छ हामीको पासमा आएर। आज मैले पनि जय गुरुदेवको यस्तो प्रसिद्ध काठमाडौँमा वहाँ धन्य हुँदो रहेछ। वेदान्तको हो वह मूर्धन्य, वहाँ ब्रह्मस्वरूप ब्रह्मविद ब्रह्मैव भवति। त्यो ब्रह्मस्वरूपको सङ्ग गरेकासँग आएर म पनि सत्सङ्ग गर्न पाएँ त भगवानको महती कृपा हो। आज त मेरो परीक्षा हुँदैछ, सही से बताउनु पाउँछु कि पाउँदैन है, कहानी रूपले अब मेरो परीक्षा हुँदैछ। अरूको चाहिँ के हुन्छ भनेदेखि यो वेदान्तीको पासमा नै हुन्छ। अब त्यो अगाडि के कुरा आएको छ भनेदेखि वास्तवमा बदल्ने चिज छ। अरू अनात्म वस्तु बदलिन्छ, किन्तु आत्मा कहिल्यै पनि बदलिँदैन।
जसरी त्यो घरहरू बदलिन्छ किन्तु आकाश बदलिँदैन, त्यसै गरेर एउटा यस्तो तत्त्व छ जो बदलिँदैन, त्यो नै म हुँ। त्यसलाई जान्नु नै उत्तम प्रकारको सत्सङ्ग छ। किन्तु यो उत्तम प्रकारको सत्सङ्ग जति भन्नलाई सजिलो छ, गर्नुलाई त्यति नै गाह्रो छ। यस्तो गाह्रो छ, अत्यन्त अर्थात् सूक्ष्म वृत्ति चाहियो, वैराग्य चाहियो, संसारप्रति आस्था हुनु भएन, दृढता चाहियो, असङ्ग शस्त्रेण दृढेन चित्वा त्यस्तो चाहियो। त्यो नै हो उत्तम प्रकारको सत्सङ्ग, जहाँ पनि रहेर गर्न सक्छ। अर्को चाहिँ के छ, यदि गर्न सक्दैन मध्यम प्रकारको सत्सङ्ग गर्ने, सत् प्रतिपादक शास्त्रको सङ्ग गर्ने। किनकि शास्त्रिक गम्य छ, धर्म र ब्रह्म शास्त्रबाट नै जान्न सकिन्छ। शास्त्रलाई शास्त्रयुनित्वात् ब्रह्मसूत्रमा कुरवाएको छ। त्यो के शास्त्रबाट नै परमात्मालाई जान्न सकिन्छ। जसरी भन् धर्मलाई पनि, जसरी त्यो इन्द्राय स्वाहा, वरुणाय स्वाहा, अग्नये स्वाहा इत्यादि हामीहरू आहुति दिन्छौँ। अब त्यो के छ, शास्त्रिक गम्य छ। शास्त्रिक गम्य छ, त्यो शास्त्रले यसरी यसरी आहुति दिँदाखेरि पुण्य हुन्छ। त्यो आदि यदि कुरो बताएको छ, यदि शास्त्रलाई मान्य हो भने ठिक छ, नत्र भनेदेखि हामीहरूले वहाँ भुटन छैन, यहाँ घिउ जलाइरहेका छन्, यस्तो यस्तो हुन्छ। किन्तु के छ, शास्त्रले बताएको छ यसरी गर्दाखेरि पुण्य विशेष हुन्छ। पुण्य किन कर्म गर्ने आदि यदि कुरा आउँछ। पुण्य कर्म पनि जहिलेसम्म अन्तकरण शुद्ध हुँदैन तहिलेसम्म त्यो आफ्नो वास्तविक स्वरूप नित्य शुद्ध बुद्ध मुक्त असङ्ग स्वरूप जान्ने इच्छा हुँदैन। अरू को रहेछ, कति जान रहेछन्, को सुतेको छ, को उठेको छ, त्यतातिर जान्ने। सत्सङ्गमा पनि यस्तो यस्तो हुन्छ। जहिलेसम्म अन्तकरण शुद्ध हुँदैन तहिलेसम्म त्यो के छ, संसारमा गइरहन्छ त्यो मन। जसरी पानी गइरहेको छ, समुद्रतिर गइरहेको छ, निम्न स्थानमा गइरहेको छ, अन्तकरण शुद्ध नहुन्जेल संसारमा नै गइरहन्छ। त्यसले गर्दाखेरि त्यो वास्तवमा शास्त्र प्रतिपाद्य धर्मलाई पनि जान्नु पर्यो। अरू त्यसै गरेर जसरी धर्म प्रतिपादक शास्त्र छ, ब्रह्म प्रतिपादक पनि शास्त्र छ, शास्त्रिक गम्य छ। अणुमात्रेणापि नसम्बन्धित मेरो यो शरीरसँग अलिकति पनि सम्बन्ध छैन, त्यो शास्त्रबाट नै जानिन्छ। जब शरीरसँग सम्बन्ध छैन भने शरीर सम्बन्धीसँग कहाँ सम्बन्ध होला त? हेर्नुहोस् यहाँ, त्यो सबभन्दा गाह्रो के छ भनेदेखि शरीरसँग सम्बन्ध राखेर नै हामीहरू त्यो फसेका छौँ। त्यो कश्चित सौख्य हेतु त्रिजगति यतते नैव दुःखस्य हेतोर देहे हन्ता तदुत्था स्वविषय ममता चेति दुःखास्पदे द्वे। देहमा अहन्ता मै, जो मै बुद्धि राख्दाखेरि नै के भइरहेको छ भनेदेखि देह सम्बन्धीमा मम बुद्धि भइरहेको छ। अब त्यो के छ, शास्त्र भन्छ मेरो अलिकति पनि सम्बन्ध छैन शरीरसँग। शरीर सम्बन्धीबाट कहाँसँग सम्बन्ध हुँदैन। बन्धन वास्तवमा यो देखाइदिएको छ। योसँग जहिलेसम्म सम्बन्ध राखिन्छ तहिलेसम्म बन्धन छ। जसले यो शरीरसँग सम्बन्ध त्याग्न सक्यो, यो आध्यात्मिक सम्बन्ध त्याग्न सक्यो, विचारले त्याग्ने। के तरबारले काटेर त्याग्ने त? विचारले काट्ने। यो के छ, अविचार कृतो बन्ध विचारेण निवर्तते। अविचारबाट हामीहरू भनेका छौँ, विचारबाट नै त्यो बन्धन खोल्ने हो। लगन गाँठो के छ, चित जड ग्रन्थि गाँठो छ। त्यो भन्छन् चित जड ग्रन्थि। चित भने चैतन्य, जड भने आत्मा, अनात्माको गाँठो भने डबल गाँठो भनेको छ। त्यो गाँठो खोल्नेको साधन शास्त्रै छ। शास्त्र पनि दुई प्रकारको हुन्छ, एक तत्त्वावेदक हुन्छ, अर्को अतत्त्वावेदक हुन्छ। तत्त्व आवेदन गर्ने शास्त्र जो वेदान्त शास्त्र, त्यसमा पनि तत्त्वमस्यादि महावाक्य शास्त्र, तत्त्वलाई मात्र आवेदन गर्ने प्रतिपादन गर्ने जो शास्त्र छ त्यसको विचार गर्नु पर्यो। अतत्त्व आवेदन शास्त्र चाहिँ के छ भनेदेखि तत्पदार्थत्व पदार्थको वाच्यार्थको विवेचन गर्ने छ। त्यो जसले गर्छ त्यो व्यक्ति के गर्छ, त्यो व्यक्ति नै असङ्गोयम पुरुष, अर्थात् त्यो आफ्नो आत्मतत्त्वलाई हामी सत्सङ्ग नगरिकन जान्न सक्दैनौँ। सत्सङ्ग पनि सत्शास्त्र। जसरी जयदेव गुरुदेवको मैले देखेको थिएँ विवेक चूडामणि के ग्रन्थ, सायद तत्त्वबोध के छ, जो पनि ग्रन्थ होस्
त्यो ग्रन्थको हामी सँग गर्ने, त्यो सँग गर्नु मध्यम प्रकारको सत्सङ्ग छ। मध्यम प्रकारको सत्सङ्ग भने के हुन्छ? कसैले निद्रा आउँछ यसरी, जसरी भन्नु न उहाँ आएको छ, लये सम्बोधयेत् चित्तम विक्षिप्तम समयेत् पुनः सकसायम विजानीयात् समप्राप्तम न चालयेत् नास्वादयेत् सुखम तत्र निस्संज्ञ प्रज्ञा भवेत् निश्चलम निश्चरत् चित्तमेके कुर्यात् प्रयत्नतः। एउटा के हुन्छ, लिनुहुन्छ, निद्रा आउँछ। अर्को चाहिँ जप गर्नुपर्छ, ध्यान गर्नुपर्छ, उहाँ गएर खाजा बनाउनुपर्छ, भोजन बनाउनुपर्छ, आदि आदि भित्र अर्को चल्छ त्यो। अब त्यो के छ? यो दोष छ, दोष छ। यो दोषलाई निवारण गर्नु पर्यो। जसले विचार विवेक दृढता विचार विवेक गर्न सक्छ त्यो व्यक्तिले त्यो दोषलाई निवारण गर्न सक्छ। अर्को चाहिँ के छ? त्यो बीचमा बस्छ, अर्थात् न भित्र न बाहिर, न स्वरूपमा गएको छ न बाहिर गएको छ। या रसास्वादन, रसास्वादन एउटा अत्यन्त समाधि लगाउने मान्छेको लागि त्यो दोष छ। अर्थात् यदि समाधि लगाउँदाखेरि वेदान्त विचार गर्दाखेरि रस आयो भने बस्न सकिन्छ, यदि रस आएन भने त्यो मन त्यहाँ टिक्दैन, त्यस्तो छ। त्यो पनि हुनु भएन, त्यसको पनि म साक्षी छु, त्यहाँ जानु पर्यो। कसबाट थाहा हुन्छ? शास्त्रबाट। शास्त्र नगरी श्रवण नगरिकन यो कुरो आउँदैन। यो हाम्रो चित्त लिनुहुन्छ, विक्षिप्त हुन्छ, कसाय हुन्छ, रसास्वाद हुन्छ, यस्तो यस्तो दोष छ। त्यो दोषलाई निवारण गर्नु त्यो के छ? कर्तव्य छ। त्यो पनि शास्त्रबाट नै हामीले जानिन्छ। शास्त्रबाट नै यस्तो यस्तो दोष आउँदो रहेछ, त्यो जानेर त्यो शास्त्रसँग गर्नु पर्यो। अब त्यो शास्त्र त्यो सँग कसको सँग? सत भनेको हो त्रैकालाबाध्यत्वम सत्यत्वम आत्माकार वृत्ति बनाउनु प्रथम सत्सङ्ग। द्वितीय सँग आत्म प्रतिपादक शास्त्रको सँग गर्नु। तृतीय के छ? ल अब यहाँ आउनु पर्यो। के जहाँ आउनु भएको छ, जहाँ आउनुभएको छ शास्त्र पनि आफ्नो कोठामा बसेर गर्न सक्नुहुन्छ, किन्तु त्यहाँ यस्तो यस्तो विक्षेप आउँछ जो आमैको पासमा आएर जोसँग गर्ने। किनकि यिनीहरूले जीवनभर यही गरेका, तच्चिन्तनम तत्कथनम अन्योन्यम तत्प्रबोधनम एतत् एकपरत्वम च ब्रह्माभ्यासम विदुर्बुधा। सत मार्गमा लागेको मान्छेको सँग गर्नु पनि सत्सङ्ग छ। किनकि उनीहरू त्यही विचार गर्छन्, त्यही सुनाउँछन्। अर्को कुरो यस्तो हुन्छ नि, ल घरको कुरो त घरमा छोडेर आउनुपर्छ नि, सत्सङ्गमा ल्याउने हो त। यस्तो घरको कुरो घरमा नै, त्यो सत्सङ्गमा होइन। यहाँ चाहिँ सतको कुरो सोध, त्यो सत परमात्माको कुरो सोध, सत शास्त्रको कुरो सोध। अब उनीहरू के गर्छन्? परस्पर त्यही विचार गरिरहन्छन्। त्यो सत परमात्माको विचार वहाँ योग वासिष्ठमा यस्तो आएको छ, पञ्चदशीमा यस्तो आएको छ, आत्मबोधमा यसो आएको छ, सिद्धान्त बिन्दुमा यस्तो आएको छ, उपदेश शास्त्रीमा यस्तो आएको छ, वृदानुपनिषदमा यस्तो कुरो आएको छ। एक शास्त्रबाट पछाडि अर्को शास्त्र, अर्को शास्त्र पछाडि अर्को शास्त्र, त्यो ल्याउँदै ल्याउँदै अर्को कुरो यता लटपट कुडा कपडा नसुनाउने गुरुजी हुनुहुन्थ्यो नि। जसरी गुरुजी के हुनुहुन्थ्यो भने एउटा देख्नु, अहिले उहाँ ब्रह्मलीन हुनुभयो, किन्तु गुरुजी उहाँ एउटा देवघाटमा गुरुकुल खोल्नु भएको छ, लगभग 200 जना विद्यार्थी हुन्छन्। किन्तु त्यो कार्य पनि कार्य यतिजना विद्यार्थीले पाल्न पर्यो, कति हुनुपर्ने? उहाँको के थियो भनेदेखि यो पशुपतिनाथले चलाएको, पशुपतिनाथ चलाउनुहुन्छ, यो म के होइन, मेरो काम चाहिँ वेदान्त विचार गर्ने हो। मेरो पासमा लटरपटर कुरो व्यवस्थाको कुरो आउनै हुन्न। आयो भने ल कुडा कपडा लिएर आउँदो रहेछ, ल भोलिदेखि आउने यस्तो कुडा कपडा लिएर, यस्तो हेर्नुहोस्। अब त्यो जसलाई मुक्ति चाहियो त्यो के छ? संसारमा के न के हुन्छ, छोराबारी के न के गर्छन्, त्यहाँ हुन्छ। त्यता लाग्यो भने अहिले पनि हामीहरूको जो व्यवहार जीवन गइसक्यो, अर्को क्षण थाहा छैन, गएको श्वास आउने हो कि होइन थाहा छैन, अहिले पनि त्यतातिर गएर हुँदैन। त्यो सत्सङ्गी महापुरुषको पासमा आएर के हुन्छ भनेदेखि यो शिक्षा मिल्छ कि हामीले एक क्षण पनि आफ्नो जीवन व्यर्थ नगुमाऊ। त्यो सत्सङ्ग के हो? तत्चिन्तनम, त्यसैको चिन्तन। अर्को चाहिँ के? तत्चिन्तनम तत्कथनम, त्यसैको कथन। अब तिम्रो के अनुभव सुनाउ त? के अनुभव भइरहेको छ? त्यसलाई ब्रह्माभ्यास भनिन्छ। त्यसरी तिनीहरूको सत्मार्गमा चल्ने महापुरुषसँग गर्दै गएपछि के हुन्छ? मैले पनि त्यो जय गुरुदेवको
ऊ किताब किनो, विवेक चुडामणि, तत्त्वबोध, यस्तो इच्छा हुन्छ। त्यस पछाडि बिस्तारै बिस्तारै त्यो आफै घरमा त्यो पाठ गर्न लाग्छ। त्यो आएपछि अरू पहिले दिन यस्तो बुहारीले यस्तो भनी, छोराले यस्तो भन्यो, उहाँ यस्तो घटना घट्यो भने सोध्यो। अहिले त के त्यो प्रश्न लिएर आउँछ। त्यो प्रश्न लिएर आउँदै आउँदै गएपछि के हुन्छ, बिस्तारै बिस्तारै त्यो शास्त्रमा त्यसलाई रस आउँछ, सङ्ग हुन्छ। शास्त्रमा रस आउँदै आउँदै गएपछि शास्त्र प्रतिपाद्य तत्त्वमा त्यसको के हुन्छ, निष्ठा हुन्छ। पहिले सत महापुरुषको सङ्ग गर्ने, सङ्ग गर्दै गर्दै गएपछि सतशास्त्रमा सङ्ग हुन्छ। सतशास्त्रमा सङ्ग हुँदै गएपछि शास्त्र प्रतिपाद्य तत्त्वमा सङ्ग हुन्छ। लोक व्यवहारमा नै यस्तै छ नि। जसरी भनौँ न, कोही व्यक्ति कोहीसँग लाग्यो, त्यो दुर्व्यसनी रहेछ, रक्सी खाँदो रहेछ, माता पिताले थाहा पाएर बाबु त्यसोसँग नगर है, त्यो हो चुरोट पनि खान्छ, रक्सी पनि खान्छ, त्यो न खान्छ, म कहाँ खान्छु र भनेर भनिदिन्छ। अरू बिस्तारै बिस्तारै त्यसको दुर्व्यसनीसँग गर्दै गर्दै गएपछि त्यो चुरोट खान लाग्छ। यस्तो देखिन्छ। अर्को त्यस पछाडि के हुन्छ, पछाडि अरूलाई पनि खुवाउन लाग्छ, त्यो पनि त्यस्तो हुन्छ। दुर्व्यसनको त्यस्तो छ। वास्तवमा यदि सकिन्छ भने सङ्ग नगर्ने, यदि सङ्ग नै गर्नु छ भने सत्सङ्ग गर्ने। सत्सङ्ग नै परमात्मा प्राप्तिको साधन छ। हजुरहरूलाई प्राप्त रहेछ यो। हजुरको जन्म जन्मान्तर अनेक जन्म संसिद्धिस्ततो याति पराम गतिम। अनेक जन्ममा पुण्य अर्जन गर्नुभएको रहेछ। त्यस कारणले यस्तो त्यो पनि महान वेदान्ती, पुरा काठमाडौँमा प्रख्यात वेदान्ती जयदेव गुरुको शिष्यसँग हजुरहरूले सत्सङ्ग गर्नुभएको रहेछ। यो उत्तम कुरो हो, यो नछोड्ने। सक्नुहुन्छ भने उत्तम प्रकारको सत्सङ्ग गर्नुहोस्, यदि सकिन्न भने मध्यम प्रकारको हो सत्सङ्ग गर्नुहोस्, सकिन्न भने त्यो गर्ने। किन्तु शरीर सकुन जेल, शरीर 7 दिन जेल, साह्रै कामलाई ऊ रुचि हुनु पर्यो। रुचि भएपछि सब काम निस्किन्छ। त्यो सत्सङ्ग गर्ने। सत्सङ्ग हजुरको भएको छ छैन? सत्सङ्गत्वे निसङ्गत्वम्। यदि सत्सङ्ग भएको त निसङ्ग, अर्थात् त्यो चिदाभाससँग पनि सम्बन्ध नराख्ने। अलिकति गाह्रो होला यो चाहिँ। यो व्याख्या चाहिँ यस्तो गरेको छ, अलिकति गाह्रो होला। अर्थात् हाम्रो त्यो के गर्ने, निसङ्ग भनेको आफ्नो जो लोक व्यवहारको प्रति मतलब नराख्ने एउटा। और यदि बिस्तारै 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 गएपछि शरीरको प्रति मतलब हुँदैन, चिदाभासको प्रति त्यसको पनि म द्रष्टा, त्यसको पनि म साक्षी। किनकि वास्तवमा के छ, यो अनात्मा वस्तु छ। यो अनात्मा वस्तुको म साक्षी छु, म पृथक छु, अलग छु। त्यो के छ, असङ्ग, सत्सङ्ग, निसङ्गता, सङ्गरहितता। अर्थात् त्यो त्यतातिर सङ्ग नै हुँदैन। आफ्नो परीक्षा आफै गर्ने। अब बुढो भएर के गर्ने त भन्ने प्रश्न होला। मेरो सत्सङ्ग कति सफल रहेको छ? अर्थात् कसैप्रति पनि, चिदाभास प्रति पनि, अनात्मा प्रति, शरीर प्रति, देह प्राण मन बुद्धि प्रति यदि सङ्ग छैन भने त्यो सबको म साक्षी छु भने हजुर सही बाटोमा लाग्नु भएको रहेछ, सही ठाउँमा पुग्नु भएको रहेछ। आफ्नो परीक्षा गर्ने। यदि छैन भने त के गर्ने? प्रयत्न गर्ने, मुहुर मुहुर विचार गर्ने। मुहुर मुहुर विचार गरेर नै त्यो सत परमात्मा को निश्चय हुन्छ। त्यो सत परमात्मामा स्थिति हुन्छ। त्यो नित्यम ब्रह्म निरन्तरम बिम्बृसता निर्व्याज शान्तात्मना। नित्य निरन्तर ब्रह्म विचार गर्दै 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 गएपछि मात्र मन शान्त हुन्छ। नत्र भनेदेखि मन भित्रभित्र कुरकुर कुरकुर गरिरहन्छ। त्यो छोड्दैन। अरू विचारले कहिले छोड्दैन। त्यो ब्रह्म विचारले नै छोड्छ। अरू विचार त के जन्म जन्मान्तरीय संस्कार छँदै थियो। त्यो जन्म जन्मान्तरीय संस्कार उद्बुद्ध हुँदै जान्छ, पुष्ट हुँदै जान्छ, प्रबल हुँदै जान्छ। ब्रह्म विचारबाट नै यो छोड्छ। ब्रह्म विचार नगरी यो जन्म जन्मान्तरीय संस्कार छोड्दैन। अब त्यो हजुरहरूले भन्नु सक्नुहुन्छ, हामीहरू विचार गर्छौँ, विचार गरुन्जेल चाहिँ छुटेको जस्तो लाग्छ। यहाँ सत्सङ्गमा आउँदाखेरि चाहिँ घर परिवार सब बिर्सेको जस्तो लाग्छ। किन्तु यहाँ सत्सङ्ग पढ गएपछि त्यो ढोकाबाट बाहिर निस्केपछि सब ढाकिहाल्छ। यस्तो पनि हुनसक्छ। जसरी कस्तो छ भनेदेखि यो मानौँ न, एउटा राजस्थानतिर के हुँदो रहेछ, ठुल्ठुला पोखरी हुँदो रहेछन्।
त्यहाँ पोखरीमा के लेउ हुँदो रहेछ। लेउ यसरी पानी गर्दाखेरि त्यो लेउ यताउति जाँदो रहेछ। त्यो अलि जेलमा आइहाल्ने। यदि तलतिर पानी बसेर केही जब गर्न लाग्यो भने त्यो माथि टाउको भने आउँदो रहेछ लेउ। त्यस्तो हुँदो रहेछ। त्यसै गरी हामीहरूको सत्सङ्ग सुनुन् जेल त कस्तो लाग्छ? संसार छैन त्यस्तो लाग्छ। फेरि छोडेपछि त्यही स्थिति आउँछ। अर्थात् हाम्रो विचारको कमी भयो, विचारमा परिपक्वता आउन सकेन। त्यो कुरोलाई दृढसँग हामीले समात्न सकेनौँ। अर्थात् त्यो परोक्ष ज्ञानले अपरोक्ष अज्ञानलाई हटाउन सक्दैन। त्यो शास्त्र श्रवण गर्दाखेरि भएको जो ज्ञान छ परोक्ष ज्ञान, त्यो परोक्ष ज्ञानले अपरोक्ष ज्ञानलाई अहम अज्ञलाई हटाउन सक्दैन। त्यही ज्ञानलाई मुहुर विचार गरेर जसले अपरोक्ष रूपले ब्रह्माकार वृत्ति बनायो त्यसको नै के हुन्छ? त्यो चाहे त्यो कहीँ पनि रहोस्, चाहे सत्सङ्गमा रहोस्, गृहस्थमा रहोस्, त्यो के छ? त्यो मतलब राख्दैन। शरीर जहाँ कहीँ पनि रहोस्। जसरी राजा जनक उहाँ राज्य गर्नुहुन्थ्यो, राज्य गर्दाखेरि पनि उहाँलाई केही मतलब थिएन। यस्तो स्थिति आउँछ, असङ्गता आउँछ। सत्सङ्गत्वे निसङ्गत्वम, निसङ्गता। त्यस विषय एउटा कहानी छ। कहानी के गर्नुहुन्थ्यो भनेदेखि राजा जनकको दरबारमा याज्ञवल्क्य गइरहने। गइरहँदाखेरि जसरी भन्छ नि सत्सङ्गीको पासमा आउँछन्। राजा जनकको सत्सङ्गै हुनुहुँदो रहेछ। बृहदारण्यक परिषदको 4th अध्यायको अनुसार म बताउँदैछु। 4th अध्यायमा यस्तो कुरा आउँछ। त्यो राजा जनक सत्सङ्गी उनको पासमा ऋषिहरू गइरहन्थे, सत्सङ्ग सुनाइरहन्थे। याज्ञवल्क्य जानुभयो, गएर उहाँ के भन्नु भनेदेखि त्यो किन आएको बा यसपालि त सत्सङ्ग गर्न आएको, कहिले गुरुकुलको लागि आएको, कहिले केको लागि आएको, कहिले केको लागि आएको भन्ने हुन्थ्यो। त्यस पछाडि के भयो त त्यो याज्ञवल्क्यको नियम रहेछ कि जहिलेसम्म राजा जनक सत्सङ्गमा नआउने तहिलेसम्म सत्सङ्ग सुरु नगर्ने। उनको मण्डलीमा भएका ऋषिहरू चाहिँ सोच्थे कि यो राजकाज गर्ने व्यक्ति कहीँ सत्सङ्गी हो त, सत्सङ्ग अधिकारी होइन भन्ने यिनीहरूको ऋषिहरूको मनमा यस्तो भाव आएछ। आउँदाखेरि के भयो भनेदेखि याज्ञवल्क्य सर्वज्ञ हुनुहुन्थ्यो। ऋषिहरूको मनमा यो आयो कि यो याज्ञवल्क्य लोभी, यो लोभले गर्दाखेरि राजाको यहाँ सत्सङ्गमा हामीहरू लिएर आए, आफ्नो महिमा ख्यापन गर्न लिएर आयो होलान्, गुरुकुल चलाउन लिएर आयो होला। 10,000 शिष्य राख्नुहुन्थ्यो उहाँ। त्यस पछाडि के भयो भनेदेखि ऋषिको मनमा यस्तो आएपछि त्यो याज्ञवल्क्य सर्वज्ञ हुनुहुन्थ्यो, जान्नुभयो ओहो यिनीहरूप्रति यस्तो ब्रह्मज्ञानीको महिमा यिनीहरूले जानेनन् यिनीहरू। त्यस पछाडि के भयो, त्यो उतार जनक आउनुभयो। जनक आएर स्वाध्याय सुरु भयो। याज्ञवल्क्य सर्वज्ञ हुनुहुन्थ्यो। उहाँले ऋषिहरूको मनमा आएको जो ईर्ष्या भावलाई, क्रोधलाई अग्नि रूपमा प्रकट गरिदिनु भयो। प्रकट गरेर के जुन दरबारमा ऋषिहरू बसेका थिए त्यही दरबारमा त्यो क्रोध नै अग्नि रूपमा प्रकट भयो। प्रकट भएपछि यतापछि स्वाध्याय सुरु भयो। स्वाध्याय सुरु हुँदै गर्दाखेरि एउटा चौकीदार आएर भन्यो सरकार। राजा जनकले मुडेर पनि हेरेनन्। याज्ञवल्क्य के भयो, किन आएको, किन डिस्टर्ब गरेको, गुरुजी जस्तै डिस्टर्ब नगर्ने भन्नुहुन्थ्यो नि। त्यसै गरेर याज्ञवल्क्यले पनि त्यसरी त्यो भन्नुभयो, किन डिस्टर्ब गरेको, सरकार यस्तो यस्तो भयो, अनर्थ भइरहेको छ, उता दृष्टि त दिनुहोस्। मिथिला धक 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 गरेर जलिरहेको छ, बलिरहेको छ, आगो लागिरहेको छ, यसको केही उपाय गर्नु पर्यो भन्दाखेरि ऋषिहरूले पनि यता फर्केर हेरे। उनीहरूले ओहो हामीहरू जुन भवनमा छौँ त्यही भवनमा आगो लागिरहेछ, हामीहरूको त्यो कोपिन झोला डन्डीहरू त सब जल्ने भयो। दौडेर गए त्यो स्वाध्याय छोडेर। त्यो राजा जनक छोडेर जानु भएन। किन? मिथिलायाम दह्यमानायाम नमे किञ्चन दह्यति। किनकि ऋषिहरूको के थियो, त्यो आफ्नो लौटी प्रति आसक्ति थियो, राजा जनकको आसक्ति थिएन। त्यस कारणले के छ, उहाँले सत्सङ्ग गरेको सफल भयो। सत्सङ्ग गरेको सफल छ कि छैन भने सत्सङ्गत्वे निसङ्गत्वे निर्मोहत्व मोह हुँदैन। निर्मोहत्वे निश्चलितत्वम तत्त्व निश्चल हुन्छ। निश्चलितत्वे जीवन मुक्ति। म मुक्त छु, म कहीँ बधेको छैन, मेरो कोही छैन, म कसैको होइन। यो आउँछ, मेरो कोही छैन, म कसैको होइन। अर्जुनलाई यही नै भयो, यिनी मेरा ये हुन्, यिनका म हुँ। त्यो थियो त्यही न।
त्यो आत्मज्ञानबाट नै निवृत्त हुन्छ। अझ सत्सङ्ग सही गरेपछि यो म कसैको होइन, त्यस पछाडि छोरीले ख्याल राखेन, बुहारीले ख्याल राखेन भन्ने हुँदैन। यी त सब आफआफ्नो कर्मफल भोग्न आएका रहेछन्। मेरो जीवन यात्रा का साथी रहेछन्, यिनीहरूको बाटो अर्को रहेछ, मेरो बाटो अर्को रहेछ। त्यो भित्रमा दृढ निश्चय हुन्छ, त्यो मतलबै हुँदैन। त्यो सत्सङ्ग यो प्रथम प्रकारको साधन, परमात्मा प्राप्तिको साधन सत्सङ्ग बताइएको छ। हजुरहरू गर्दै हुनुहुन्छ। यसलाई तन्मयताले गर्ने, यहाँ पनि गर्ने, एकान्तमा मात्रै विचार गर्ने। एकान्ते सुखमास्यतां परतरे चेत समाधियतां पूर्णात्मा सुसमीक्षतां जगदिदं तद्बाधितं दृश्यताम्। एकान्तमा बस्ने, एकान्तमा बसेर के गर्ने? सुखमास्यतां परतरे, परब्रह्ममा चित्तलाई लगाउने। एकान्तमा बसेर यताउति होइन, आजभोलि त्यो कोही पनि एकान्तमा बस्दैन, त्यसमा लागिरहन्छन्। अब हामीहरूले त कमसेकम त्यो गर्नु पर्यो। 1 घन्टा त यस्तो बस्नु पर्यो, एकान्तमा बस्नु पर्यो, चित्तलाई वहाँ समाहित गर्नु पर्यो, पूर्णात्माको विचार गर्नु पर्यो। त्यो गर्दै गर्नु, सत्सङ्ग पनि गर्नुहोस्, यो पनि विचार गर्नुहोस्। यो दुईटै भयो भने त्यो के सत्सङ्ग वास्तवमा कहानी जस्तो लाग्दैन। नत्र पनि के हो कहानी हो कि के हो यस्तो लाग्छ। अभ्यास हो, श्रद्धा भक्ति ध्यान योगात। अब श्रद्धा गर्नुहोस्, भक्ति गर्नुहोस्, ध्यान योग गर्नुहोस्, त्यसबाट जान्ने साधन छ। सत्सङ्ग गर्नुहोस्, एउटा साधन यो बताएको। अर्को साधन बताएको छ के हे तबोर ब्रह्म गतेस्तु सन्ते सत्सङ्गतेरे दान विचार तोषा। दान भनेको दान पनि हो, कर्म पनि हो। कर्म नगरिकन कर्मानुष्ठान धर्मोत्पत्ति पाप निवृत्ति अंतगण शुद्धि संसार से आध्यात्म ज्ञानम। कर्म जो विहित कर्म छ, पिताको जो कर्म छ, माताको जो कर्म छ, पुत्रको जो कर्म छ, आज भोलि पुत्र गर्दैन, मैले आफ्नो कर्म निभाएँ, निष्ठापूर्वक निभाएँ, यो हुनु पर्यो। अर्को चाहिँ के छ, त्यो निभाउने, त्यो जिम्मेदारी कर्मानुष्ठान अर्थात् आफआफ्नो कर्म त्यो गर्दाखेरि के हुन्छ, धर्म उत्पन्न हुन्छ। धर्म उत्पन्न हुँदा के हुन्छ, अन्तःकरण शुद्ध हुन्छ। तमेतम वेदानुवचनेन ब्राह्मणा विविधिसन्ते यज्ञेन दानेन तपसा अनासकेन। त्यो सत्सङ्गबाट, तमेतम वेदानुवचन वेदको अनुवचनबाट, यज्ञ दान तपबाट अनासक तप हुनु पर्यो। त्यो पनि नाशक हुनु भएन। आज भोलि के शरीरमा सामर्थ्य छैन, एकादशी गरेर केही पनि नखाने रे, निर्जला एकादशी हो। अर्को दिन 1 हप्ता सुत्ने, त्यो तामसिक तप भयो। हित मित मेध्य अर्थात् हाम्रो जो जीवन यात्रा है, केवल एकादशी जीवनै तप हो, जीवनै तप हो, परमात्मा प्राप्तिको लागि हो। यो भावना राख्ने, हितकारी खाने, मितकारी खाने और पवित्र खाने, त्यो अन्न त्यो के छ, त्यो गर्दाखेरि हुन्छ के हुन्छ, विविधिसन्ते वेदितुम् इच्छन्ते, परमात्मालाई जान्ने इच्छा हुन्छ। जसरी 4 जना कहीँ एकत्रित भयो, यसरी हेरिरह्यो भने के रहेछ के रहेछ, 5 जना 5औं जना पनि आएर यसरी हेर्न लाग्छ। त्यो के छ, फेरि कोही मतलब हुँदैन। परमात्मालाई जान्ने इच्छा हुन्छ। कर्म नगरिकन परमात्मालाई जान्ने इच्छा हुँदैन। अन्तःकरण शुद्ध नभइकन परमात्मालाई जान्ने इच्छा हुँदैन। त्यो जसको अन्तःकरण शुद्ध छ, हजुरहरू धन्य हुँदो रहेछ। नत्र कहाँ वेदान्तको सत्सङ्गमा मान्छेलाई इच्छा हुन्छ, हुँदैन। वेदान्तको जब जहिलेसम्म अन्तःकरण शुद्ध हुँदैन, किनकि जीवात्मा परमात्माको एकता बताइन्छ। म त मैले चाहिँ अलिकति कहानी लिएर आएको नि, आज ग्रन्थ खोलेर बसेको छैन। नत्र भनेदेखि के हुन्छ, त्यही जीवको स्वरूप परमात्माको स्वरूप त्यही प्रतिपादन हुन्छ। वाच्यार्थको हो, लक्ष्यार्थको यही विचार हुन्छ, हजुरहरू गर्ने हुन्छ। अब त्यो के छ, जहिलेसम्म अन्तःकरण शुद्ध हुँदैन तहिलेसम्म निष्ठापूर्वक लाग्दैन। अर्को चाहिँ के छ भने हामीहरूको अन्तःकरण 5 प्रकारको छ। एउटा क्षिप्त छ, क्षिप्त व्यक्ति यो कोठामा आउँदै आउने। अर्को मूढ व्यक्ति छ, त्यो व्यक्ति पनि उल्लो के मूढ व्यक्ति छ भने मूढतामै जान्छ, त्यो क्लबमा जान्छ, यताउति जान्छ। विक्षिप्त पनि अलिअलि आउँछ। विक्षिप्त व्यक्ति चञ्चल, आधा समय यता आधा समय उता, त्यो व्यक्ति आउँछ। त्यसले काम दिँदैन। त्यो मूढ, क्षिप्त, मूढ, विक्षिप्त, एकाग्र, निरुद्ध, एकाग्र हुनु पर्यो। एक विषयमा जसको अन्तःकरण शुद्ध सर्वथा परिमार्जित हुन्छ त्यसैमा लागिरहन्छ।
त्यो भोजन किन आज बोलाउन आएनन् पनि लाग्दैन। त्योमा त्यसैमा यसरी लाग्छ कि एकाग्र त्यो फेरि निरुद्ध हुन्छ। त्यसलाई पनि उठाउनु पर्छ। है बुवा आज भोजनमा हिँड्नुहोस् न, मम्मी हिँड्नुहोस् न भनेर भन्नुपर्छ। त्यस्तो स्थिति आउँछ। त्यो अन्तकरण शुद्ध नभइकन हुँदैन। त्यो हो अन्तकरण शुद्ध भएपछि त्यो स्थिति आउँछ। त्यसमा के हुन्छ, अन्तकरण शुद्ध भएपछि जहिलेसम्म अन्तकरण शुद्ध हुँदैन, सर्वथा शुद्ध हुँदैन, तहिलेसम्म के छ, संसार प्राप्तव्य छ, संसार भोक्तव्य छ। भोगार्थम सृष्टि नित्यन्य क्रीडार्थम इति चापरे। यो संसार भोगको लागि, क्रीडाको लागि भगवानले सृष्टि यसको लागि गर्नुभएको छ। यो छ अन्तकरण शुद्ध भयो। यो त केवल व्यवहार चल्दो रहेछ। यो यही जहिलेसम्म शरीर रहन्छ तहिलेसम्म यो व्यवहार चल्छ। यो परमार्थ हाम्रो साथ जानेवाला होइन। यो संसार व्यावहारिक छ, अनित्य छ, क्षणरूप छ, दुःखरूप छ। यो संसारको वस्तुलाई प्राप्त गरेर यो जीवन कृतकृत्य हुनै सक्दैन। परमात्मालाई प्राप्त गरेर मात्र यो जीवन कृतकृत्य हुन्छ। यो स्थिति आउँछ भित्रबाट। त्यस पछाडि के हुन्छ भनेदेखि जसको त्यो यसो गर, त्यो के छ, त्यो स्थिति आउँछ। अर्थात् अब के गरौँ, म संसारलाई तर्छु। अब के भने तर्छु, पहिले आफैले प्रयत्न गर्छ। यता त्यसपछि ओहो यो त हुन सक्दैन रहेछ। उहाँ एउटा हुनुहुन्छ, जयदेव गुरुजीको एउटा शिष्य हुनुहुन्छ, उसको पासमा जानु पर्यो। यस्तो त्यस पछाडि आउनु लाग्छ। त्यस पछाडि आएर पनि के यताउति गर्दैन। त्यो फेरि के गर्छ, वेदान्त विचारे उहाँले बताएको कुरोलाई, उहाँले दिएको किताबलाई पढ्छ, मनन गर्छ, प्रश्न गर्छ। त्यस पछाडि के आउँछ, त्यो प्रत्येक प्रवणता आउँछ। यता पनि त्यो शरीरमा म छु, त्यो शरीरमा पनि म छु, त्यो शरीरमा पनि म छु। सर्वत्र त्यही तत्त्व त्यही तत्त्व त्यही तत्त्व, त्यस्तो स्थिति आउँछ। नाम रूपतिर दृष्टि जाँदैन। त्यस पछाडि के हुन्छ, तत्त्व साक्षात्कार हुन्छ। त्यो के छ, कर्मको अनुष्ठानबाट के तबो ब्रह्म गतेस्तु सन्ते सत्सङ्गतेरे दान। यहाँ जो शब्द आएछ, दानको अर्थ मैले कर्म गरेँ, अर्को अर्थ दानको अर्थ दानै गरिदेऊ। दान के छ, गृहस्थ आश्रममा दान गर्ने विधान छ। दान किन दान गर्ने, आहार शुद्धौ सत्व शुद्धि। छान्दोग्य उपनिषदमा बताएको छ, आहार शुद्धिले सत्व अन्तकरण शुद्ध हुन्छ। आहार भनेको गलबिलाल संयोग मात्र होइन, यसबाट पनि ग्रहण हुन्छ, यसबाट पनि ग्रहण हुन्छ, यसबाट पनि ग्रहण हुन्छ, त्वचाबाट पनि ग्रहण हुन्छ। सब शुद्ध हुनु पर्यो। शुद्धाशुद्धिको निर्णय कसरी गर्ने शास्त्रीय गम्य छ। अर्को चाहिँ के देख्ने, के नदेख्ने, के सुन्ने, के नसुन्ने, के सोच्ने, के नसोच्ने, के निश्चय गर्ने, के निश्चय नगर्ने, के धारण गर्ने, के धारण नगर्ने, केमा अभिमान राख्ने, केमा अभिमान नराख्ने। म सत्सङ्गी हुँ, मैले प्रतिदिन सत्सङ्ग गर्नुपर्छ। शरीर छोटो स्याहार जस्तो पनि होस्, चलुन जेल जानै पर्छ, यस्तो अभिमान राख्नुहोस् न। अभिमान सर्वथा के छ, यो सर्वथा अभिमान निवृत्त गर्नुको लागि छ। त्यो वास्तवमा त्यो साह्रै ज्ञान हुन्छ। अर्थात् त्यो के हुन्छ, आहार शुद्धो सत्व शुद्धि। आहार शुद्ध भएपछि अन्तकरण शुद्ध हुन्छ। अन्तकरण शुद्ध भएपछि ओहो मेरो मनमा यस्तो दूषित भाव आइरहेछ, हे मन आजदेखि तैँले यसो गरिस् भने गर्नै दिन्न। त्यो दृढता आउँछ। बुद्धिले निश्चय गर्नै दिँदैन। चित्तमा त्यो परमात्मा धारणदेखि अतिरिक्त धारणै गर्दैन। अभिमान राख्छ त म सत्सङ्गै छु, सदा सर्वदा सत्को सङ्ग गर्नु पर्यो, अभिमान राख्छ। त्यो स्थिति आउँछ अन्तकरण शुद्ध भएपछि। अन्तकरण शुद्ध कसरी हुन्छ त, आहार शुद्धि भएपछि आर्हियति लय गरौँ। अन्न शुद्ध भएपछि अन्न कसरी शुद्ध गर्ने, अन्न शुद्धिको अनेक उपाय लेखिएको छ। प्राणाय स्वाहा, व्यानाय स्वाहा, अपानाय स्वाहा, समानाय स्वाहा, उदानाय स्वाहा। एउटा अन्न शुद्धिको प्रक्रिया यो छ। प्राण उपासनाबाट यसरी हामीहरू के म खान्छु, हामी खान्छ प्राण, हामीहरू अभिमान गर्छौँ प्राणसँग तादात्म्य ध्यास राखेर। किन्तु त्यसरी नै हुन्छ, त्यो पनि उपाय छ। अर्को के छ, दान गरेर पनि त्यो अन्न शुद्ध हुन्छ। खाएको अन्न 3 भागमा विभक्त हुन्छ। एउटा वृष्टा रूपमा निस्किन्छ, मध्यम भाग मांस बन्छ, सूक्ष्मतम भागबाट अन्न बन्छ।
त्यो अन्न बन्छ जब शुद्ध अन्न खाएपछि शुद्ध अन्तकरण हुन्छ। शुद्ध अन्तकरण भएपछि त्यो अन्तकरण परमात्मातिर जान लाग्छ। त्यो भित्रबाट नै परमात्मातिर क्रीडा हुन्छ, विचार हुन्छ। चली अभ्यन्तरकी क्रीडा, भित्रबाट क्रीडा हुन लाग्छ। परमात्माको चिन्तन, परमात्माको कथन जस अन्यत्र जाँदै जाँदैन। त्यसले दान पनि यथासम्भव, दान पनि सात्विक दान हुन्छ, राजस दान हुन्छ, तामस दान हुन्छ। सात्विक परमात्मा प्राप्तिको लागि अर्थात् परमात्मा प्रत्यर्थम। अब त्यसमा पनि के छ, दानमा पनि यस्तो छ, कसैको 10 रुपियाँ महान हुन्छ, कसैको 1000 रुपियाँ पनि कम हुन्छ, आफ्नो क्षमता अनुसार हुन्छ। अर्को चाहिँ त्यो दान पनि सात्विक राजस तामस गीताको 17 अध्यायमा बताएको छ नि। फलाकांक्षाले गर्छ भने त्यो पनि परमात्मा प्राप्तिको हेतु छ परम्पराले। अर्को चाहिँ के छ, के हे तबो ब्रह्म गतेस्तु सन्ति सत्सङ्गतिर दान विचार। त्यो विचार गर्नु पर्यो। त्यो के छ, शास्त्र श्रवण गरेर जति 1 घण्टा श्रवण गरिन्छ भने 2 घण्टा विचार गर्नु पर्यो और 4 घण्टा त्यो भावमा स्थित रहनु पर्यो। 1 घण्टाको श्रवण, 2 घण्टाको मनन, 4 घण्टाको निध्यासन यदि गर्यो भने त्यो सुनेको कुरो परिपक्व हुन्छ। यदि गरेन भने एउटा कानले सुनेर अर्को कानले गयो, यो हुन्छ। त्यो हामीहरूको प्राय के छ भनेदेखि यो कमी छ, श्रवण गर्छौँ मनन गर्दैनौँ। मनन गर्नु पर्यो। मनन गर्ने अभ्यास भएपछि फेरि बस्नु पर्यो। अब जहिलेसम्म तत्व निश्चय हुँदैन तहिलेसम्म शास्त्र आवश्यक छ। नानुध्यायान बहुत शब्दान भाचो विज्ञापनम हितद। अगाडि गएर के हुन्छ, त्यो सब छोडेर केवल स्वरूप स्थितिमा रहन्छ। स्वरूप स्थितिमा रहँदै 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 गएपछि के हुन्छ, देहाध्यासै निवृत्त हुन्छ। त्यो स्थिति आउँछ जब देहाध्यासै निवृत्त भयो, देह सम्बन्धी का अध्यास कारण हुने, त्यो स्थिति आउनु पर्यो। विचार गर्दै गर्दै गएर हुन्छ त्यो जीवात्मा परमात्माको स्वरूपको विचार गर्ने, वाच्यार्थको विचार गर्ने, लक्ष्यार्थको विचार गर्ने, वाच्यार्थलाई हटाएर लक्ष्याकार वृत्तिलाई बनाउने। त्यो लक्ष्याकार पनि सच दीर्घकाल नैरन्तर सत्कार सेवित दृढभूमि, दीर्घकाल निरन्तर सत्कारपूर्वक सेवन गरेपछि दृढता हुन्छ। सन्तोष जो प्रारब्धमा लेखेको छ त्यो नै प्राप्त हुन्छ। लाख प्रयत्न गरेर पनि यदि प्रारब्धमा छैन भने हुँदैन। यसले प्राप्तेन सन्तुष्यताम, जो प्राप्त छ त्यसले सन्तोष राख्ने। यो परमात्मा प्राप्तिको साधन छ। सत्संग, दान, विचार, सन्तोष यो गरेर हामीहरू आफ्नो जीवनलाई सफल बनाऊ। यसैबाट सत्संगबाट नै यो के छ, मानव जीवन सफल हुन्छ। अरूबाट ठिक छ, कर्म आदि इत्यादि छ, त्यो परम्पराले साधन छ। साक्षात साधन सत्संगै छ। साह्रै सबको छुटोस्, सत्संग नछुटोस्। त्यस पछाडि के गर्ने, सत्संगको साथ साथमा 1 घण्टा बस्ने पनि। यदि सकिन्न भने, बस्न सकिन्न भने त्यो जप गर्ने, मौन रहने। मनमा जो विचार आउँछ त्यसको म साक्षी छु, म त्यसको साक्षी छु, त्यो म त्यसको द्रष्टा छु, म त्यो मन होइन। अलिकति अभ्यास गर्नुहोस् त, मन पनि सङ्कुचित हुन्छ। साक्षीपनमा गएपछि त्यो सोच्नै छोडिदिन्छ। त्यस्तो अभ्यास गरौँ। त्यो अभ्यास न कौन्तेय वैराग्य न गृह्यते। अभ्यास र वैराग्य चाहियो। त्यसैबाट मानव जीवनको यो सफलता हुन्छ। हामीहरू वास्तविक सुखी हुन्छौँ। संसारको जति पनि वस्तु प्राप्त गर्नुहोस् त्यसबाट कहिले पनि सुख हुँदैन। विवेकीलाई के लाग्छ, त्यही बेला वस्तु प्राप्त हुँदाखेरि नै त्यो दुःख लाग्छ। अविवेकीलाई पछाडि लाग्छ। अविवेकी त्यो परिणाममा त्यो दुःखी हुन्छ। यसले त्यो परमात्मा हृदयमा विद्यमान परमात्मालाई जो प्राप्त गर्छ त्यो नै सुखी हुन्छ। त्यो आदौ ब्रह्माहमस्मि त्यनुभवोदिति खल्लिदम ब्रह्म पश्चात। जसले हृदयमा विद्यमान त्यो परमात्मालाई साक्षात्कार गर्यो, अहम ब्रह्मास्मि अनुभव गर्यो, त्यो नै वास्तविक सुखी हुन्छ। अब यो आजभोलि के गर्छन् भनेदेखि सत्सङ्गमा अभ्यास नभएकाहरू के भन्छन्, अहम ब्रह्मास्मि भन्नु त अहङ्कारको पोको हो, यो त ठिक होइन भन्छन्। होइन, यदि वास्तविक त्यो अहम ब्रह्मास्मि अनुभव गरेको छ भने त्यो अहङ्कार हुँदैन। कसलाई देखाउने, सारा जगत नै ब्रह्म हो, त्यो अनुभव हुन्छ। त्यो अनुभव नगरुन्जेल सत्सङ्ग गर्ने, सत्सङ्गबाट नै हुन्छ। अब अरू केही सुनाउने कि यही भयो? ल नारायण, उहाँलाई अधिक
चाहे त झुन्झुनाउँछ होला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय